नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु जीवनलाई सही बाटो र सही डोरेटो दिनु भनेको शिक्षा हो। शिक्षा गतिलो भएन भने जीवन लथा लिङ्ग र भताभुङ्ग हुन्छ। अझै प्रारम्भिक तहको शिक्षा राम्रो लिन विद्यार्थीले पाएनन् भने उनीहरूको भविष्य सुन्दर बन्दैन। शुभारम्भमै हामीले देशप्रतिको प्रेम, शुभारम्भमै हामीले वास्तवमा नैतिकता के हो, संस्कार के हो देखि लिएर हरेक विषयमा जोड दियौँ भने त्यो विद्यार्थी पछि गएर राष्ट्रप्रति प्रेम गर्छ, माया गर्छ, यो देशलाई केही न केही गर्नुपर्छ, मातृत्वको भाव उभित्र झल्कन्छ। तर हामीले सुरुवातमै लापरवाही गऱ्यौँ, त्यसको अर्थ राखेनौँ भने त्यही शिक्षाको कारणले विद्यार्थी बाहिरिन्छ, भविष्य सुन्दर नबन्न सक्छ। आज हामी मन्टेसोरी शिक्षा पद्धति कस्तो प्रकृतिको शिक्षा पद्धति हो र शिक्षामा समावेशिता किन चाहिन्छ र सँगसँगै अहिले आएको शिक्षा विधेयक पास नहुँदाखेरि परेका अप्ठ्याराहरू के हुन्, यी विविध सन्दर्भसँग जोडिएर हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी मारिया मन्टेसोरीका प्रिन्सिपल शैक्षिक व्यक्तित्व मधुप्रसाद अर्याल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। मधुजी, यहाँलाई स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? नमस्कार, राम्रो छ हजुरलाई? ठिक छ। तपाईँ लामो समयदेखि मन्टेसोरी शिक्षा पद्धति अनुसार विद्यार्थीलाई शुभारम्भको शिक्षा दिइराख्नु भएको छ। हजुर, के छ यो, कस्तो प्रकृतिको पद्धति हो, यसले बाल मस्तिष्कमा कस्तो प्रभाव पार्छ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद खेम सर। खास गरी मन्टेसोरी पद्धति एउटा शिक्षाको नवीनतम पद्धति हो र वास्तवमा यसको सुरुवात 1905 भएको थियो। मारिया मन्टेसोरीले यसलाई सुरुवात गर्नुभएको थियो र यसपछि पनि धेरै पद्धतिहरू डेभलप भइसकेका छन्। तर यसका मूलभूत सिद्धान्तहरूले बालबालिकालाई सर्वाङ्गीण विकास को एउटा सिद्धान्त यसमा प्रस्तुत गर्दछ। खास गरी बालबालिकाहरूले आफ्नो जीवनको प्रारम्भिक अवस्थामा बाल मस्तिष्कको विकासको द्रुत एउटा विकासको गति हुन्छ र त्यो गति सँगसँगै बालबालिकाहरूले शिक्षा भन्ने कुरा समाजसँग जोडिएका, आफ्ना परिवारसँग जोडिएका र त्यसलाई अगाडि बढाउँदाखेरि एउटा राष्ट्रको लागि र समग्र एउटा मानवताको लागि चाहिने एउटा आवश्यक टुल हो शिक्षा। त्यसलाई सानो तहदेखि नै सर्वाङ्गीण विकास, यसलाई हामी होलिस्टिक डेभलपमेन्ट भन्छौँ, यसको लागि मारिया मन्टेसोरीको त्यो शिक्षा पद्धति धेरै नै मैले खास तपाईँसँग समग्र मन्टेसोरी पद्धतिको विषयमा जोड्दैछु कि मधु सर। हजुर, वास्तवमा हामीले यो एउटा पद्धति आफैमा राम्रो हो भनेर भन्छौँ, तर मन्टेसोरी शिक्षा दिनेहरू, सञ्चालन गर्नेहरू कसरी कमाउने भन्ने विषयमा मात्र केन्द्रित रहे भन्ने आरोप छ तपाईँहरूमाथि, सत्य के बोल्दैछ? यो आधा सत्य पनि हो, किनभने बजारमा कुनै पनि चिजको डुप्लिकेसी धेरै हुन्छ, यो सबैले जानेको कुरा हो। कुनै एउटा ब्रान्ड चल्यो भने त्यसका एउटा आयाम लिएर त्यसलाई व्यापारमा जुन कुनै चिजमा पनि जान्छ, यो दुःखको कुरा हो, शिक्षामा पनि आयो। त्यसकारणले मन्टेसोरी पद्धति भन्ने बित्तिकै यसका सैद्धान्तिक पक्षहरू थाहा नपाइकन र यसले व्यावहारिक प्रयोगहरू थाहा नपाइकन गर्दाखेरि होर्डिङ बोर्डमा नाम राख्ने, अलिअलि अभिभावकलाई काउन्सिलिङबाट झुक्याउने खालका कामहरू प्रशस्त हुन्छन्। वास्तवमा मन्टेसोरी शिक्षा पद्धति एउटा विशेष किसिमको शिक्षा पद्धति हो, जसमा त्यो अध्ययनको गहिराई, तालिमको पूर्णता र सामग्रीहरूको उपलब्धता र विशिष्ट ढङ्गले सिकेका शिक्षकहरूबाट यसको कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। हामी कतिको चनाखो छौँ, कतिको सचेत छौँ यो विषयमा? सम्बन्धित निकायहरूलाई यससँग त्यति धेरै टेक्निकल ज्ञान नभएर पनि होला, सम्बन्धित निकायले यसको त्यति धेरै खोजी नीति गर्दैन।
यस कारणले पनि यस्ता तपाईले अघि भन्नुभएको आरोपहरू कतिपय ठाउँमा सही सिद्ध भइराखेको पनि देखिन्छ र वास्तवमा अहिले आएर हामीले बिस्तारै के कुरा पनि परिवर्तन गर्दै जानु पर्यो भने के मारिया मन्टेसरीको मन्टेसरी पद्धति मात्रै हो त अहिलेको समयको लागि आवश्यक शिक्षा भन्ने कुरामा पनि एउटा बहस हुन सक्छ किनभने यसपछि डेभलप भएका खेलमा आधारित शिक्षा पद्धतिहरू पनि धेरै आइसकेका छन् र मारिया मन्टेसरीको अवसानसँगै मारिया मन्टेसरीको जुन पद्धति हो त्यसको विकल्पमा धेरै शिक्षा पद्धतिहरू आएका छन् जसले गर्दा अहिलेको प्रविधि सँगसँगै अहिलेको शिक्षालाई कसरी लैजाने भन्ने कुराहरू पनि हामीले अब समावेश गर्दै जानुपर्ने अवस्था चाहिँ हो अब एउटा सन्दर्भ मधु सर खास गरी तपाईँ शिक्षा क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा खट्नु भएको छ जीवनको प्रारम्भको शिक्षा हो मन्टेसरी शिक्षा पद्धति हामीले बुझ्दाखेरि साना बालबालिकालाई तिमी अब शैक्षिक गतिविधिमा अगाडि बढ्दैछौ है भन्ने सङ्केत हो हामी नैतिकता संस्कार राष्ट्र प्रेम नझल्काइदिँदाखेरि वास्तवमा ती विद्यार्थी राष्ट्रप्रति प्रेम गर्नुपर्छ भन्ने भावना नआउँदाखेरि संस्कारी बनेनन् उनीहरू वास्तवमा देश छोड्न चाहिँ वास्तवमा बढी उद्धत बने भन्ने खालका कुरा उठ्छ के हो यो खास अवश्य पनि अहिलेको परिस्थितिलाई हेर्दाखेरि तपाईँले अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुभयो भने मुलुक कतै सिरिया बनिसक्यो कि मुलुक कतै अफगानिस्तान बनिसक्यो कि किन यो ठुलोभन्दा ठुलो मास विदेशी राखेको छ उतैतिर तानिराखेको छ भन्ने प्रश्न जटिल हो र वास्तवमा यो अवस्था आउनुमा विभिन्न कारणहरू छन् देशका आर्थिक कारण होलान् राजनैतिक कारण होलान् शैक्षिक कारणहरू पनि एउटा त्यसमध्येको एउटा कारण हुनसक्छ र मन्टेसरी पद्धतिले यसलाई कसरी एउटा सहायक भूमिका खेल्न सक्छ अथवा यसको यसलाई रोक्नमा कसरी यसको चाहिँ नि उपादेयता हुनसक्छ भन्ने विषयमा मेरो विचार के छ भने मन्टेसरी पद्धति एउटा विशिष्ट किसिमको थिमेटिक अप्रोचमा थिममा सञ्चालन गरिन्छ र विभिन्न किसिमका जाति संस्कृति हरूलाई सेलिब्रेट गरेर हाम्रा त्यसलाई कल्चरल हेरिटेजको रूपमा त्यसलाई सम्मान गरेर त्यहाँ स्कुलमा सेलिब्रेट गर्ने गरिन्छ जुन थिमको आधारमा चल्ने हुन्छन् र सबै किसिमका संस्कृतिहरूलाई हाम्रा सम्पत्ति भनेर जुन किसिमले त्यसलाई सिकिन्छ सिकाइन्छ ती चिजहरूले वास्तवमा यहीँका हाम्रा इन्डिजिनियस कल्चरहरू संस्कृतिहरूलाई नै प्रमोसन गरिरहेको हुन्छ भित्रैबाट बच्चाहरूले त्यसलाई सिकिरहेको हुनुहुन्छ र त्यसको इम्प्याक्ट भोलिको दिनमा समाजको एउटा सहिष्णुता कायम गर्नको लागि समाजमा एउटा सहकार्य कायम गर्नको लागि र एकले अर्कालाई सम्मानको भावनाले हेर्नको लागि मद्दत पुर्याउँछन् जहाँसम्म यो विदेश जाने विषय शिक्षाभन्दा अरू राजनीति पनि जोडिएका कुराहरू हुनसक्छन् अर्थनीति पनि जोडिएका कुरा हुनसक्छन् भने यस किसिमको शिक्षा पाएको व्यक्ति जहाँ गए पनि आफ्नो राष्ट्र आफ्नो राष्ट्रियता आफ्नो समाज आफ्नो भूगोल आफ्नो संस्कृतिलाई जहिले पनि माया गर्छ म चाहिँ यो भन्न सक्छु जस्तै अब तपाईँहरू जसरी मन्टेसरी चलाइराख्नु भएको छ अभिभावकले धान्नै नसक्ने गरी तपाईँहरूले फी उठाउनुहुन्छ भन्ने खालको आरोप सँगसँगै थपिया छ कि किन यसो गरिन्छ जहाँसम्म यो मन्टेसरी पद्धति या यससँग जोडिएको अहिले विभिन्न अरू पद्धतिहरू पनि आएका छन् जस्तो कि स्टेम एजुकेसन भनेर एउटा पेडागोजी नयाँ आएको छ र प्रोजेक्ट बेस्ड लर्निङ भन्ने पेडागोजीहरू आएका छन् इन्क्वायरी बेस्ड लर्निङ भन्ने पेडागोजीहरू आएका छन् र शिक्षा सिकाइको पद्धतिलाई कुन अप्नाउने भन्ने कुराले पक्कै पनि फरक पार्छ तपाईँहरू टेलिभिजन चलाउनुहुन्छ तपाईँहरूले 50,000 500,000 क्यामेरा किन्नुहुन्छ होला पक्कै पनि फरक पद्धति अप्नाउँदाखेरि फरक त्यसको प्रविधि अप्नाउँदाखेरि त्यसका प्रक्रियागत केही सामान्यतया कस्टिङहरू बढ्ने सामान्य कुरा हो र म जुन स्कुल सञ्चालन गर्छु
त्यो स्कुलमा एउटा कक्षा कोठामा प्रशस्त बालबालिकालाई आवश्यक पर्ने स्थानको व्यवस्था गरेसँगै 20 जना विद्यार्थी राखेर र हामीले 2 जना शिक्षिका राखेर हामीले त्यो कक्षा सञ्चालन गर्छौं त्यसमा वातानुकूलित कक्षा हुन्छ बच्चाले नियमित रूपमा खाना खान पाउनु पर्छ उसको सर्वाङ्गीण विकासको लागि प्रशस्त खेल मैदान चाहिन्छ र खेल खेलाउनु पर्छ र मन्टेसोरी जस्ता चीजहरू विशेष गरी शहर केन्द्रित ठाउँहरूमा बढी चल्ने नै हुन्छन् किनभने त्यहाँ मास बढी हुन्छ र त्यहाँका अभिभावकहरू बढी व्यस्त पनि हुन्छन् र त्यस्ता ठाउँमा बालबालिकाहरू प्रतिको एउटा सजगता र बालबालिकालाई आवश्यकता अनुसार लगानी गर्नुपर्छ भन्ने सोचको पनि त्यो किसिमको हुन्छ र यसमा व्यवसाय कहीँ न कतै त जोडेर आउँछ आउँछ किनभने गाउँमा गएर नखोल्नु भनेको त्यहाँ त्यस किसिमको विद्यार्थीहरू या अभिभावकहरूको सोच नहुन सक्छ भनेर सहर केन्द्रित नै बढी हुन्छन् भनेपछि एउटा व्यवसाय त हुन्छ तर प्रक्रियागत रूपमा यो अलिकति महँगो हुन्छ र म भन्छु प्रक्रियागत महँगो भइराख्दाखेरि यसलाई थप व्यवसायको एउटा प्राइभेट कम्पनी जस्तो बनाउनु चाहिँ हुँदैन भन्ने मेरो मैले यहाँनिर सन्दर्भ जोडेँ के मधु सर खास गरी शिक्षामा लगानी हामी केवल भौतिक संरचनामा बढी जोड दिन्छौँ तर शिक्षामा जुन लगानी लगाउने हो भने त्यहाँ अध्यापन गराउने शिक्षकमा लगाउनु पर्ने थियो अवश्य तर हामी शिक्षकहरूलाई न्यूनतम पारिश्रमिक दिन्छौँ चरम तपाईँको श्रममा खटाउँछौँ काममा खटाउँछौँ भन्ने खालको आरोप छ यसमा फेरि पनि यो सम्बन्धित निकायसँग मैले यो जवाफ माग्छु किनभने नेपाल सरकारले एउटा न्यूनतम तलब मापन तोकेको छ त्यस सँगसँगै शिक्षामा आफूले अभिभावकज्यूहरूसँग जुन किसिमको पैसा असुल गरिराखेको छ त्यसको सही डिस्ट्रिब्युसन कसरी भएको छ भन्ने कुराहरू नियामक निकायहरूले हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ पहिलो कुरा दोस्रो कुरा संस्था चलाइसकेपछि आफ्नो संस्थाको सस्टेनेबिलिटीको लागि दीर्घकालसम्म त्यो संस्था जानको लागि कुन उसको रणनीति हुनुपर्छ आफ्ना शिक्षक कर्मचारीहरूबाट नै त्यो शैक्षिक संस्था चल्ने भइसकेपछि त्यसलाई कसरी अगाडि बढाउनुपर्छ र कुन तहको पेमेन्ट उसले दिनुपर्छ भन्ने कुरा पनि पक्कै पनि त्यो संस्थाले सोच्नुपर्छ भन्ने मलाई लाग्छ र जहाँसम्म यो श्रम शोषणको विषयहरू छ ती कुराहरू एउटा सामाजिक न्यायको हिसाबले र एउटा संस्थागत एउटा अनुगमनको हिसाबले यस्ता नियामक निकायहरू जिम्मेवार हुन्छन् भन्ने मलाई लाग्छ मैले यहाँनिर सन्दर्भ के अझै जोड्न खोजेको भने शिक्षा भनेको गरेर सिक्ने शिक्षा हुनुपर्छ क्या खास अवश्य पनि लर्निङ बाई डुइङ हजुर तर हामी हाउ टु कसरी पास हाउ टु भनौँ न पर्सन्टेज अथवा ग्रेडमा केन्द्रित रहन्छौँ त्यसले गर्दाखेरि सानैदेखि मार्क्स बढिदिने अनि त्यसपछि उसलाई चाहिँ अभिभावक खुसी पार्ने उसले बिहेभियर कसरी चेन्ज गर्यो उसको व्यवहार कति परिवर्तन भयो त्यो हेरिन्न भन्ने खालको कुरा हुन्छ यो कुरा सरले अहिले मन्टेसोरी शिक्षा सँगसँगै अहिले खोलिराखेको धेरै समयदेखि चलिराखेको बोर्डिङ स्कुलतर्फको सरको सङ्केत हो खास गरी यही फरक छ अभिभावकज्यूहरूले नाम चलेको स्कुलहरू रोज्नुहुन्छ त्यो सामान्यतया सामाजिक रूपमा जुन किसिमको प्रचार प्रसार हुन्छ जुन किसिमको एउटा विश्वास हुन्छ त्यस कारणले नाम चलेका स्कुलहरू रोजिन्छ यो मन्टेसोरी स्कुलहरू र बोर्डिङ स्कुलहरूको फरक भनेकै के हो भने मन्टेसोरी स्कुलमा सामान्यतया बालबालिकाहरूले त्यो गरेर सिक्ने यो भिएके लर्निङ हामी भन्छौँ यो गरेर सिक्ने सुनेर सिक्ने देखेर सिक्ने खालका पद्धतिहरू हाम्रोमा हुन्छ भने ठुलो स्कुलहरूमा बोर्डिङ स्कुलहरूको समस्या के हो भने उहाँहरूसँग एउटा कक्षा कोठामा करिब करिब 35-40 बच्चाहरू हुनुहुन्छ र एकजना शिक्षक शिक्षिकाले ती बच्चाहरूलाई हेर्नुपर्ने हुन्छ र त्यहाँको एउटा प्याटर्न के हुन्छ भने क्लासमा बसालेको बच्चालाई पहिला सुरुमा पढाउने
त्यसपछि क्लास वर्क गराउने त्यसपछि होमवर्क दिने यही चक्रमा ती बालबालिकाहरू घुमिराख्नु पर्ने बाध्यता हुन्छ किताब पनि एकदमै त्यो विभिन्न संघ संस्थाहरूबाट प्रेरित भएर किताबहरूको संख्या पनि बढी हुन्छ सँगसँगै ती विषयहरूलाई अतिरिक्त क्रियाकलाप गर्ने त्यति समय पनि हुँदैन यी सबै कुराहरूले गर्दाखेरि बालबालिकाहरू एक किसिमको चपेटामा छन् र यस्तो घोकाईको पढाइबाट घोक्नु भनेको बोक्नु हो बोक्नु भनेको कहीँ लगेर बिसाउनु हो त्यसकारणले यसरी घोकेको पढाइले वास्तवमा जीवनमा एउटा शिक्षा लिए भन्ने होइन वास्तवमा मार्कसिटमा केही नम्बर लिए चाहिँ अवश्य नै हुन्छ होला मैले यही सन्दर्भसँग तपाईँ जोडिएर मन्टेसरीको कुरा गर्दाखेरि एउटा बालक अथवा बालिका पाँच वर्षसम्म आफ्नो बाउआमाको काखमा हुर्कनु पर्ने हो कि होइन तर हामी तिनै वर्षको उमेरदेखि मन्टाउँदै मन्टेसरीतर्फ ल्याउने कर्म भयो खेल्ने उमेरमा घर परिवारमा हुर्कने उमेरमा आमाको दुध चुस्ने बेलामा भनौँ होइन यस्तो बेलामा मन्टेसरी एउटा लोभ्याएर विद्यार्थीहरूलाई बालबच्चालाई ल्याउने काम गर्छ भन्ने खालको कुरा उठ्छ तपाईँ त शिक्षामा कहाँनिर के हुनुपर्छ भन्ने जानेको अभ्यस्त भएको व्यक्ति पनि हो सही जवाब दिनु धन्यवाद यो सान्दर्भिक प्रश्न छ खास गरी बालबालिकाले प्रशस्त रूपमा घरमा अभिभावक जीवहरूसँग समय बिताउनु पाउनुपर्छ यो बालबालिकाको बाल अधिकार हो यो अन्तर्राष्ट्रिय बाल सन्धिले पनि यसलाई ग्यारेन्टी गरेको छ र वास्तवमा हामी अभिभावकहरू अझै विशेष गरी सहर केन्द्रीय अभिभावकहरू कति यसमा आफ्नो कुशल अभिभावकत्व निर्वाह गर्न सकेका छौँ एउटा प्रश्न रहन्छ दोस्रो प्रश्न कहाँ रहन्छ भने कमसेकम पनि बालबालिकालाई आफ्नो व्यवसाय चलाउने नाममा कति उमेरको बालबालिकालाई मात्र लिने भन्ने विषय शैक्षिक संस्थाले पनि निर्कोल गर्नुपर्ने कुरा हो यहाँ यस्ता शैक्षिक संस्थाहरू छन् जसले एक वर्ष साढे एक वर्ष अठार महिनासम्मको बालबालिकाहरूलाई पनि लिएर टेक केयर गर्ने नामबाट त्यस किसिमको व्यवसायहरू पनि चलिरहेको देखिन्छ यी सबै कुराहरूले एउटा कार्य सञ्चालनको कुनै कार्यालय सञ्चालनको एउटा एथिक्सलाई पनि क्वेसन गर्छ भन्ने मलाई लाग्छ त्यसकारणले एउटा बाध्यता त अभिभावक ज्यूहरूको हुनसक्छ जो जागिरमा जानुपर्ने होला घरमा उपयुक्त व्यक्ति नभएर बरु बालबालिकाहरूलाई बालबालिका भएकै ठाउँमा केयरटेकर भएको ठाउँमा राखिदिँदाखेरि सजिलो होला भनेर यो किसिमको उहाँहरूको व्यावहारिक बाध्यता पनि हुनसक्छ यसो गर्दै गर्दाखेरिको एउटा सजगता अभिभावकज्यूहरूले के अप्नाउनु पर्यो भने मेरो बालबालिका कति समय यहाँ राख्दासम्म कति समय मात्र राख्दासम्म उसलाई त्यो आनन्द अनुभूति हुने हो र मानसिक रूपमा उसले त्यहाँ बस्नु परेको बाध्यताको दबाब नहुने हो भन्ने कुरा चाहिँ अवश्य नै ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ अब अलिकति मधुसर शिक्षामा अलि बढी चासो राख्ने शिक्षा क्षेत्रसँग जोडिएको व्यक्ति हो शिक्षामा समावेशिताको विषयमा तपाईँको भनाइ के हो खास ओके नेपाल जस्तो ठाउँमा जहाँ विकासका कुराहरू भन्दा सामाजिक रूपमा समावेशिताका कुराहरू पनि सँगसँगै जोडिएर आएका हुन्छन् विकास त हामीले अपेक्षा गर्न सकेनौँ धेरै विकासहरू हुन सक्ने अवस्थाहरू त हामी अपेक्षा गर्न सकेनौँ तर सामाजिक सद्भाव सामाजिक समावेशिताका कुराहरूलाई हामीले कसरी जान सक्छौँ होला भन्ने विषयमा प्रशस्त छलफल पनि भएका देखिन्छन् तर यी छलफलहरू एकाकी रूपमा भएका देखिन्छन् भने शिक्षा र समावेशितालाई हेर्ने हो भने नेपालमा एकदमै दयनीय अवस्था चाहिँ छ आजको दिनमा किनभने हरेक बालबालिकाले चाहे ऊ कुनै न कुनै हिसाबले ऊ अपाङ्गताको कोटीमा पर्दछ ती बालबालिकाहरू शिक्षाको पहुँचबाट एकदमै टाढा छन् र यस्ता बालबालिकाहरू विशेष गरी अटिजम लगायतका बौद्धिक अपाङ्गताहरू र अन्य शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षाको पहुँचमा
ल्याउने का संविधानले ग्यारेन्टी गरेको छ। आधारभूत शिक्षा अनिवार्य र निःशुल्क भनेको छ भने माध्यमिक शिक्षा निःशुल्क भनेको छ र यो संविधानले ग्यारेन्टी गरेका कुराहरू र सामाजिक रूपमा विभिन्न किसिमले पछाडि पारिएका र विभिन्न किसिमले ह्यापिएका मध्ये पनि अझै अपाङ्गता एकदमै दुरावस्थामा छ र यसलाई शिक्षाको मूलधारसँग जोड्नुपर्ने अवस्था चाहिँ हो। त्यस्तै अहिले शिक्षा विधेयक जसरी ल्याइएको थियो, शिक्षा विधेयक ब्याक भए जस्तो देखिन्छ, पास हुन सकेन। हजुर, निजी विद्यालयहरूको विरोधका कारणले पनि धेरै अप्ठ्यारो पऱ्यो भन्छन्। तपाईँ यो विधेयक नआउनुले समाजमा शिक्षा परेको प्रभावलाई कसरी हेर्नु भएको छ? अवश्य पनि विधेयकले संविधानले ग्यारेन्टी गरेका धेरै कुराहरूलाई जोड्न कोसिस गरेको थियो र विधेयक आइराख्दाखेरि शिक्षा क्षेत्रमा गर्न नसकिएका र गर्नुपर्ने धेरै कामहरू अवश्य पनि यसले रोकिएको छ र निजी क्षेत्रका विद्यालयहरू र विधेयकको विषय पक्कै पनि एउटा इस्यु नै हो र म यस बारेमा के भन्न चाहन्छु भने सबैभन्दा पहिला भइराखेको चिजलाई क्रमिक रूपमा हटाउनु एउटा पक्ष छ भने विकल्प के हो त? सरकारले सामुदायिक विद्यालयहरू नै विकल्प हो भने सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्ने र त्यसलाई विभिन्न क्याचमेन्ट एरियामा फैलाउँदै जाने र सामुदायिक विद्यालयहरूलाई एक किसिमले त्यसको गुणस्तरलाई र आम नागरिकहरू को एउटा भरोसालाई पनि जितेर सामुदायिक विद्यालयहरू आउँदै गर्दा र संस्थागत विद्यालयहरूलाई एउटा समय सँगै स्वतः निष्क्रिय हुने अवस्था बनाइदिँदाखेरि राम्रो हुने हो। विकल्प बिना अलि हतारमा आयो कि भन्ने एउटा रिडिङ यो विधेयक सम्बन्धी हो भने यो विधेयकले यो पक्ष बाहेक धेरै पक्ष राम्रा समेटेको कुरा म यहाँ राख्न चाहन्छु। अब वास्तवमा शिक्षाकै कारणले आज उच्च शिक्षा नभएर हो या मुलुकमा सम्भाव्यता नदेखेर हो या वास्तवमा नेपालमा जन्मिसकेपछि यहाँ केही हुँदैन बाहिरै जानुपर्छ भन्ने नैराश्यतालाई हो, कलेज जाने विद्यार्थीभन्दा कन्सल्टेन्सी जाने विद्यार्थीहरूको सङ्ख्या बढ्न थाल्यो, यसले भोलि भविष्यमा मुलुकको अवस्था के होला? अवश्य नै जर्जर हुन्छ। जुन देशमा युवाको खडेरी पर्छ त्यो देश पूर्व अवस्थामा आउन दशकौँ लागेका धेरै देशका उदाहरणहरू छन्। वास्तवमा अहिले जुन किसिमले हाम्रा नौजवान युवाहरू विदेशिएका छन् र विशेष गरी पछिल्लो समय काम रोजगारीको लागि भन्दा अध्ययन गर्ने हेतुले भलै त्यसमा अरू पनि उद्देश्यहरू जोडिएका होलान्, त्यस किसिमले धेरै विशेष गरी प्लस टू पढेर अनि ब्याचलर पढिसकेका बालबालिकाहरू र युवाहरू विदेशिएको अवस्था छ। यसले धेरै नै नराम्रो असर गर्छ र हाम्रो शिक्षा पद्धति मात्रै यसको दोषी हो कि या उच्च शिक्षा पढ्ने ठाउँको यहाँ अभाव हो कि भन्ने विषयमा यहाँको प्रश्नमा मेरो भनाइ के छ भने वास्तवमा यसमा राजनीतिक कारण बढी जिम्मेवार छ। देशमा विकासको एउटा लहर नहुनु, देशमा रोजगारीका अवसरहरू नहुनु र मैले यो पढिसकेपछि गर्ने के हो, यो सर्टिफिकेटलाई मैले कहाँ लगेर मैले आफूलाई एउटा करियर स्थापित गर्ने हो भन्ने कुराको प्रश्नको जवाफ सरकारले दिन सकेन, राजनीतिक नेतृत्वले दिन सकेन र यहाँ भइराखेको जुन ठुला ठुला भ्रष्टाचारका कुराहरू, ठुला ठुला सामाजिक रूपमा अन्याय अत्याचारका कुराहरूले गर्दाखेरि एउटा युवा मनलाई आफ्नो बारेमा आफ्नो भविष्यको बारेमा अवश्य नै चिन्ता हुन्छ र सामाजिक सुरक्षा भएका र अलिकति
काम को सम्मान होने ठाउँमा अहिले नै म सुरक्षित रूपमा गए भने बरु मेरो परिवारलाई भोलि मैले राम्रोसँग हेर्न सक्छु कि भन्ने चिन्ताले हो भन्ने मलाई लाग्छ। त्यसकारणले शिक्षा पद्धति एउटा पाटो होला तर राजनीतिक अवस्था चाहिँ मूल पाटो हो र यो नसुध्रिएसम्म यो देशमा युवाहरूलाई कुनै पनि हिसाबले हामीले राख्न सक्ने अवस्था देखिदैन। अर्कोको देखिन्छ अर्कोको देखिन्छ विदेश गएको देखिन्छ र यहाँ होडबाजी नै त्यसैको हुन्छ। यहाँ किन बसेको छ तिमी किन विदेश गएको छैनौ भन्दाखेरि भिसा नलागेर भन्ने बाहेक अर्को उत्तर हुन्छ जस्तो मलाई लाग्दैन। यो भयावह स्थिति चर कारण राजनीति नै हो कि राजनीतिको नेतृत्व गर्ने विभिन्न पार्टीको नेतृत्व गर्ने नेतृत्ववर्ग हो? सामान्यतया राजनीति र राजनीति नेतृत्वलाई त एउटै किसिमले बुझिन्छ। खास गरी राजनीतिलाई राज्य सञ्चालनको एउटा व्यवस्था मानिराख्दाखेरि राजनैतिक नेतृत्व यसमा बढी जिम्मेवार हो र एउटा आशा भरोसा दिन सक्ने एउटा परिस्थिति सिर्जना नहुनु नै यसको मुख्य कारण हो र यसमा हामीले केही तत्काल रूपमा त्यस्ता युवाहरूलाई पढ्ने अवसरहरू स्कलरसिपका अवस्थाहरू र त्यसपछि जागिर हुन्छ एउटा राम्रो खालको जागिर पाइन्छ भन्ने एउटा ग्यारेन्टी गर्न सक्दा र केही हदसम्म काउन्सिलिङ पनि गर्न सक्दा युवाहरू पलायन हुनबाट जोगिन्छ भन्ने मलाई लाग्छ। अब मधुसर वास्तवमा शिक्षाको कुरा हामी जति नै गरे पनि मुलुकको अवस्था फेर्ने भनेकै शिक्षा हो। शिक्षा गतिलो भएन भने राज्य सही गतिमा जान सक्दैन। आज हामी देखेका छौँ नर्सिङ कलेजहरू बन्द भइसकेको अवस्था छ। तपाईँहरू मन्टेश्वरीबाट विद्यार्थी उत्पादन गर्ने उच्च शिक्षा विद्यार्थी पढ्दै जाने त्यसपछि पलायन भएर देशबाट चाहिँ तपाईँको बाहिर जाने अवस्था सृजना भइरहेको छ। यस्तो परिस्थितिमा अब नेतृत्व गर्ने वर्गले र आम नागरिकले के गर्नुपर्छ तपाईँ के भन्नुहुन्छ अन्त्यमा? जुन किसिमले अहिले तपाईँले नर्सिङ कलेजको विषय उठाउनु भयो, नर्सिङ कलेज नेपालमा भएका शैक्षिक गतिविधिहरूप्रति राज्यले या राज्यका निकायले जानाजान गरेको एउटा अप्ठ्यारो परिस्थिति निर्माण गरेको अवस्था हो। देशलाई आवश्यक पर्ने शैक्षिक तथा स्वास्थ्य जनशक्ति उत्पादन गर्नको लागि नेपालका विभिन्न किसिमका शिक्षण संस्थाहरू पर्याप्त थिए। त्यसलाई विभिन्न बहानाबाजीमा विभिन्न शर्तहरू निर्धारण गरेर त्यस्ता थुप्रै नर्सिङ कलेजहरू बन्द गराइएको अवस्था चाहिँ हो र जसले गर्दा यहाँ नर्सिङ पढ्ने विद्यार्थीहरू स्वत रूपमा छिमेकी मुलुक लगायत विदेश जान बाध्य भए। पहिलो यो कुरा छ। दोस्रो कुरा के छ भने हामीले नेपालको शिक्षा पद्धतिलाई कहिले पनि एउटा इन्टिग्रेसन गरेर हेरेनौँ। एउटा शिक्षालाई हेर्ने संस्थागत शिक्षा र सामुदायिक शिक्षालाई हेर्ने दुईवटा परिपाटीहरू रह्यो। राज्यले यसमा विभिन्न किसिमका अवसरहरू पनि सामुदायिक स्कुलबाट जाँदाखेरि र संस्थागत विद्यालयबाट जाँदाखेरि यस्तो किसिमको चाहिँ नि विभेदको सिर्जना गर्यो र यो विभेदलाई विधेयकले यसलाई चिरफार गर्छ र यसलाई एउटा राम्रो एउटा शिक्षा पद्धति जोडेर आउँछ भन्ने कुराहरू हामीले अपेक्षा गर्दा गर्दै अलि एकाङ्की भएर आएको विधेयक यो केही राजनैतिक मसला र केही संस्थागत विद्यालयहरूको एउटा प्रश्न कि हामीले हाम्रो विकल्प के हो र शिक्षाको वास्तवमा हामी नहुँदाखेरिको शिक्षाको राज्यले गर्ने विकल्प के हो भन्ने यी प्रश्नको उत्तर दिन नसक्दाखेरि विधेयक रोकिएको हो र पक्कै पनि म यसमा सकारात्मक आशा गर्छु कि यो विधेयक पनि सचिएर आउला र शिक्षाको एउटा एकीकृत नीति राज्यले ल्याउला जसमा हामी शिक्षाको लागि वास्तवमा हामीलाई एउटा प्राइभेट संस्था सञ्चालन गर्दै गर्दाखेरि धेरै आरोप आए तापनि मूलत हामी शिक्षाकर्मीहरू हौँ र हाम्रो शिक्षा कर्म समाजको लागि हो, बालबालिकाको उज्जवल भविष्यको लागि हो र यो काम हामी निरन्तर गरिराख्छौँ भन्ने
मेरो आफ्नो चाहिँ बुझाइ हो र म त्यसैमा प्रतिबद्ध छु. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु. धन्यवाद खेम सर. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ मारिया मन्टेसोरीका प्रिन्सिपल, शैक्षिक व्यक्तित्व, जुधारु युवा मधुप्रसाद अर्यालसँग. उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु. नमस्कार.